नमस्ते सबैजनामा। आजको यस भिडियोमा हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङको 5th सेमिस्टरको आरसी सब्जेक्टको सिङ्गली रेन्फोर्स्ड बिमको टाइप 1 को न्युमेरिकल गर्न गइरहेका छौँ। यो न्युमेरिकलमा चाहिँ यो टाइप 1 मा चाहिँ मुभमेन्ट अफ रेसिस्टेन्स निकाल्न सिक्नेछौँ हामी। यो निकाल्न चाहिँ केही गाह्रो छैन। यो एक्जाममा पनि एकदमै धेरै सोधेको छ। 8 मार्क्सको क्वेसन हो। यो रिपिटेड क्वेसन हो। 2080 2074 अरू धेरैमा पनि सोधेको छ यो क्वेसन। यो टाइपको क्वेसन क्वेसनको लागि सिम्पली तीनवटा स्टेपमा मात्र ध्यान दिए इनफ हुन्छ। तीनवटा स्टेपहरू, पहिलो स्टेप के छ? क्रिटिकल न्युट्रल एक्सिस निकाल्ने। फर्स्ट अफ अल क्रिटिकल न्युट्रल एक्सिस भनेको एक्ससी हो। क्रिटिकल न्युट्रल एक्सिस एक्ससी। क्रिटिकल न्युट्रल एक्सिस निकाल्नको लागि यो फर्मुला युज गर्ने, सिग्मा सिबिसी अपन सिग्मा एसटी अपन एम इज इक्वल टु एक्ससी अपन डी माइनस एक्ससी। यो फर्मुला भयो। क्लियर हेर्नुहोस्। पहिलो स्टेप सिग्मा सिबिसी अपन सिग्मा एसटी अपन एम इज इक्वल टु एक्ससी अपन डी माइनस एक्ससी। यो पहिलो फर्मुला भयो। यिनीहरू सबै भ्यालु चाहिँ गिभन हुन्छन्। सिग्मा सिबिसी पनि गिभन नै हुन्छ, सिग्मा सिबिसी गिभन नै हुन्छ, सिग्मा एसटी पनि गिभन नै हुन्छ। एम भनेको मोडुलर रेसियो, यो पनि म्याक्सिमम क्वेसनमा गिभन नै हुन्छ। यदि दिएको छैन भने एम इज इक्वल टु 280 अपन 3 सिग्मा सिबिसी। यो यहाँबाट एम मोडुलर रेसियोको भ्यालु निकाल्ने। यो सिग्मा सिबिसी र सिग्मा एसटीको भ्यालु नै लेख्न चाहिँ कन्फ्युजै लाग्यो भने जो सानो छ त्यो चाहिँ सिग्मा सिबिसी हो भन्ने बुझ्ने, जो ठुलो छ त्यो चाहिँ सिग्मा एसटी हो भन्ने बुझ्ने। अनि दोस्रो स्टेप भनेको एक्चुअल न्युट्रल एक्सिस एक्स निकाल्ने। एक्चुअल न्युट्रल एक्सिस चाहिँ कसरी निकाल्न सक्छौँ भने bx को स्क्वायर अपन 2 इज इक्वल टु एम इन्टु एएसटी डी माइनस एक्स। यो फर्मुला युज गरेर एक्चुअल न्युट्रल एक्सिस एक्स निकाल्छौँ। यहाँ बी गिभन नै हुन्छ विथ एम मोडुलर रेसियो। एएसटी भनेको चाहिँ एएसटी निकाल्नको लागि यो फर्मुला युज गर्ने। क्वेसनमै दिएको हुन्छ एन इन्टु पाई इन्टु डी को स्क्वायर बाई 4। एन भनेको नम्बर अफ बार, डी भनेको डायमिटर अफ बार। अनि कम्पेयर गर्ने, यहाँबाट यसरी यो एक्सको भ्यालु निकालिसकेपछि कम्पेयर गर्ने। कम्पेयर गर्नु भनेको को ठुलो छ को सानो छ। जहिले पनि हामी यहाँ चाहिँ झुक्किने, हामी साथीहरू धेरैजना झुक्किन्छौँ कि एक्सलाई जहिले पनि एक्ससँग कम्पेयर गर्ने, एक्सलाई अगाडि नै राख्ने, जसका कारण हामीलाई न्युमेरिकल गर्न सजिलो हुन्छ, झुक्किन्नौँ। यदि एक्स चाहिँ यो यहाँबाट निकाले एक्सको भ्यालु, यिनीहरू दुई स्टेप गरेर हामीले एक्स र एक्ससीको भ्यालु निकाल्छौँ। अब तिनीहरूमा चाहिँ एक्सको भ्यालु चाहिँ एक्ससी भन्दा सानो, यहाँबाट निस्केको एक्सको भ्यालु एक्ससी भन्दा सानो छ भने त्यो चाहिँ अन्डर रेनफोर्स सेक्सन हो। त्यो केसमा हामी चाहिँ एमआर इक्वल टु टी इन्टु जेड, यो फर्मुला याद नै गर्नुपर्ने फर्मुला हो। यो फर्मुला युज गर्छौँ। टी भनेको सिग्मा एसटी इन्टु एएसटी इन्टु जेड भनेको पर्पेन्डिकुलर डिस्टेन्स। खास मोमेन्ट भनेको फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स हामीलाई थाहा छ नि, पहिल्यैदेखि पढ्दै आएको। यहाँ चाहिँ एमआर भनेको मोमेन्ट अफ रेसिस्टेन्स, फोर्सलाई चाहिँ टी मान्यौँ, इन्टु जेड भनेको पर्पेन्डिकुलर डिस्टेन्स। त्यसैले यो टी भनेको सिग्मा एसटी इन्टु एएसटी इन्टु यो जेड भनेको डी माइनस एक्स बाई 3। यो याद गर्नुपर्ने। सिमिलरली यहाँ चाहिँ एक्सको भ्यालु एक्ससी भन्दा ठुलो आयो भने यहाँ चाहिँ हिन्स ओभर रेनफोर्स सेक्सन भनेर लेखिदिने। त्यस अवस्थामा एमआर इक्वल टु सी इन्टु जेड हो। सी भनेको 1/2 इन्टु यो बी इन्टु एक्स इन्टु सिग्मा सिबिसी इन्टु जेड भनेको डी माइनस एक्स बाई 3। जस्ता हो त्यस्तै। यो भनेको मोमेन्ट अफ रेसिस्टेन्स आयो। यतिमा हाम्रो एन्सर आउँछ। तीनै स्टेप छ। अब हामी ढिला नगरी क्वेसनतर्फ लागौँ। क्वेसन छ 2080 को 4 को बी। 2080 को 4 को बीमा के भनेको छ? फर्स्ट अफ अल क्वेसन राम्रोसँग क्लियर पढ्ने, नातिने, क्वेसनमा दिएको गिभन कुराहरूलाई राम्ररी लेख्ने। एन आरसी बीम 250 mm वाइड एन्ड 500 mm effective depth is reinforced with 316 mm 5 bars. The permissible shear stress for concrete and steel is given as 7 MPa and 230 MPa respectively. Determine the moment of resistance of section. टेक एम इक्वल टु 13.33। क्वेसनले के भनेको छ भन्दाखेरिमा एउटा आरसिसी बिम छ जसको चाहिँ वाइड भनेको ब्रेथ चाहिँ 250 mm छ। ब्रेथ वाइ यो दिएको छ अनि दिएको कुराहरू लेखिहालौँ।
वाइट भनेको विथ हो, विथ भनेको बी इक्वल टु 250 mm यहाँ लेख्यौँ। अनि एन्ड 500 mm इफेक्टिभ डेप्थ। अनि इफेक्टिभ डेप्थ अघि केले डिनोट गरेका थियौँ, डीले इफेक्टिभ डेप्थ डिनोट गरेका थियौँ। डी इक्वल टु चाहिँ 500 mm, बी दिएकै छ, डी दिएकै छ। अनि यहाँ अघि हामीले भनेका थियौँ एएसटी पनि चाहिन्छ भनेर। एएसटीको लागि चाहिँ हामीले फर्मुला के युज गरेका थियौँ, एन इन्टु पाई इन्टु डीको स्क्वायर बाई 4। यान भनेको के हो, नम्बर अफ बार हो। अघि भनेको थियौँ नि, यान भनेको यहाँ स्टेपमा हेरौँ, यान भनेको नम्बर अफ बार, डी भनेको डायमिटर अफ बार। यान भनेको नम्बर भनेको कतिवटा छन्, यसलाई नम्बर भन्ने बित्तिकै अगाडिको यो चाहिँ 3 लाई नम्बर, यो पछाडिको 16 mm भन्ने बित्तिकै डायमिटर बुझ्ने। त्यसैले यहाँ नम्बर 3वटा नम्बर छन्, त्यसैले यहाँ यानको ठाउँमा 3 भयो, पाई जस्ता हो त्यस्तै, इन्टु डीको स्क्वायर इन्टु डीको स्क्वायर बाई 4। डीको स्क्वायर भनेको 16 को स्क्वायर बाई 4। यो क्यालकुलेसन गर्दा हाम्रो चाहिँ 603.185 mm को स्क्वायर आयो, यो भ्यालु mm को स्क्वायर हो है। अनि क्वेसनले दिएकै छ सिग्मा सिबिसी भनेको पर्मिसिबल सेयर स्ट्रेस फर कन्क्रिट इक्वल टु 7 MPa। 7 MPa भनेको 7 न्युटन पर mm को स्क्वायर हुन्छ, किनकि 1 MPa इक्वल टु 1 न्युटन पर mm को स्क्वायर। सिम्पली भाषामा तपाईँ याद गर्नुहोस्, यो 1 MPa इक्वल टु 1 न्युटन पर mm स्क्वायर हुन्छ। त्यसैले 7 MPa इक्वल टु 7 न्युटन पर mm को स्क्वायर हुन्छ। सिग्मा एसटी भनेको 230 MPa, 230 MPa भनेको 230 न्युटन पर mm को स्क्वायर भयो। क्वेसनमा मोडुलर टेक मोडुलर रेसियो एम इक्वल टु 13.33 भनेको छ। मोडुलर रेसियो एम इक्वल टु 13.33 यहाँ राख्यौँ। यदि क्वेसनले मोडुलर रेसियो दिएको थिएन भने हामी चाहिँ 280 अपन अघि हामीले भनेको थियौँ त, यदि क्वेसनमा चाहिँ मोडुलर रेसियो दिएको थिएन भने हामी चाहिँ एम इक्वल टु 280 अपन 3 सिग्मा सिबिसी युज गरेर गर्थ्यौँ, किनकि 280 यो भ्यालु नै हो अपन 3 इन्टु सिग्मा सिबिसी भनेको यहाँबाट यो क्वेसनले दिएकै हुन्थ्यो, यहाँबाट मोडुलर रेसियो आउँथ्यो, त्यो कुनै गाह्रो भएन। अनि अब आउँ मोमेन्ट अफ रेसिस्टेन्स एमओआर, अथवा यसलाई एमआरले पनि डिनोट गर्ने, जसले डिनोट गर्दा पनि हुन्छ, इक्वल टु वाट। स्टेप फर्स्टमा हामीले भनेका थियौँ क्रिटिकल न्युट्रल एक्सिस एक्ससी निकाल्ने। क्रिटिकल न्युट्रल एक्सिस के निकाल्ने, यो फर्मुलाले युज निकाल्ने भनेका थियौँ। कुन फर्मुलाले, यो फर्मुलाले के छ, पहिलो फर्मुला सिग्मा सिबिसी अपन सिग्मा एसटी अपन एम इज इक्वल टु एक्सी अपन डी माइनस एक्सी। यही फर्मुला यहाँमा राख्यौँ, यो वाला स्टेप 1 को फर्मुला अघि यहाँमा राख्यौँ। के छ, सिग्मा सिबिसी अपन सिग्मा एसटी अपन एम इज इक्वल टु एक्सी अपन डी माइनस एक्सी। सिग्मा सिबिसी को भ्यालु यहाँबाट राख्यौँ। सिग्मा सिबिसी भनेको कति छ, 7 अपन सिग्मा एसटी भनेको 230 जस्ता जस्तै, अपन एम भनेको मोडुलर रेसियो 13.33 इक्वल टु एक्सी भनेको कति छ, निकाल्नु पर्ने हो एक्सी भनेको क्रिटिकल न्युट्रल एक्सिस हो, अपन डी भनेको इफेक्टिभ डेप्थ 500 mm माइनस एक्सी जस्ता हो त्यस्तै। यहाँबाट हाम्रो क्यालकुलेटरमा हानेर यसको एक्सी को भ्यालु 144.30 mm निकाल्यौँ। अनि स्टेप 2 मा चाहिँ एक्चुअल न्युट्रल एक्सिस निकाल्ने। एक्चुअल न्युट्रल एक्सिसको लागि अघि हामीले फर्मुलामा देखाएको थियौँ, एक्चुअल न्युट्रल एक्सिसको लागि vx को स्क्वायर अपन 2 इज इक्वल टु एम इन्टु एएसटी इन्टु डी माइनस एक्स फर्मुला युज गरेका थियौँ। त्यही फर्मुला यहाँ सार्यौँ। बी भनेको विथ हो, विथ भनेको क्वेसनमा दिएकै छ 250 इन्टु एक्स को स्क्वायर जस्ता जस्तै अपन यो 2 इज इक्वल टु एम भनेको मोडुलर रेसियो इन्टु एएसटी निकालेकै छौँ 603.185 इन्टु डी माइनस एक्स। डी भनेको 500, यहाँ 500 इफेक्टिभ डेप्थ, यहाँबाट आयो डी माइनस एक्स जस्ताको त्यस्तै। यहाँबाट एक्स को भ्यालु 150.036 आयो। अब थर्ड स्टेप हामीले के भनेका थियौँ, कम्पेयर एक्स विथ एक्सी। एक्सलाई एक्सीसँग कम्पेयर गर्ने। अब एक्सी भन्दा ठुलो छ कि सानो छ भनेर हेर्ने। यहाँ चाहिँ के छ, यहाँ हेर्नुहोस् न, एक्स को भ्यालु 150.036 छ, एक्सी को भ्यालु चाहिँ 144.30 छ। यो क्वेसनमा एक्स चाहिँ एक्सी भन्दा ठुलो छ, त्यसैले ठुलो भएपछि यो बिम चाहिँ के हो भन्ने बुझ्ने, ठुलो भइसकेपछि यो चाहिँ ओभर रेनफोर्स सेक्सन हो भन्ने बुझ्ने। ओभर रेनफोर्स सेक्सन भएपछि हामीले चाहिँ मोमेन्ट अफ रेसिस्टेन्स एमआर निकाल्ने फर्मुला के हो, ओभर रेनफोर्स भएपछि एमआर इक्वल टु ओभर रेनफोर्सको लागि सी इन्टु जेड हो। सी को भ्यालु चाहिँ हामीले अघि फर्मुलामै युज गरेका थियौँ, 1/2 इन्टु बिएक्स इन्टु सिग्मा सिबिसी इन्टु जेड भनेको डी माइनस एक्स बाई 3। 1/2 जस्ता जस्तै, अनि 1/2 जस्ता जस्तै
बी भनेको विथ क्वेसनमा दिएको छ 250 इन्टु एक्स भनेको अघि भर्खर निकाल्यौँ यहाँबाट 150.036 इन्टु सिग्मा सिबिसी भनेको यहीँबाट लेख्यौँ इन्टु डी भनेको इफेक्टिभ डेप्थ 500 यहाँबाट ल्यायौँ माइनस एक्स भनेको 150.036 अपन डिभाइडेड बाई यो 3 जस्ता उस्तै यो क्यालकुलेटरमा हानेर चाहिँ हामीले यो मोमेन्ट अफ रेसिस्टेन्सको भ्यालु निकाल्यौँ। यो मोमेन्ट अफ रेसिस्टेन्सको भ्यालु न्युटन इन्टु एमएममा निकाल्यौँ। यदि यहाँ सब भ्यालु मिटरमा थियो भने हामी किलो न्युटन इन्टु मिटरमा निकाल्थ्यौँ। यसलाई कन्भर्ट गर्दा पनि भयो, यसलाई यत्तिकै छोड्दा पनि भयो। अब म हजुरहरूलाई एउटा यस्तै टाइपको होमवर्क न्युमेरिकल गर्न दिनेछु। यो छ क्यालकुलेट द मोमेन्ट अफ यो होमवर्क चाहिँ 2075 सालमा सोधेको छ। क्यालकुलेट द मोमेन्ट अफ रेसिस्टेन्स अफ आरसी बिम 300 mm वाइड द डेप्थ टु बी द सेन्टर अफ रेन्फोर्समेन्ट बिङ 450 mm एज्युम सिग्मा सिबिसी इक्वल टु 7 न्युटन पर mm स्क्वायर सिग्मा एसटी इक्वल टु 140 न्युटन पर mm स्क्वायर युज 4 बार्स अफ 12 mm। अब यो क्वेसनमा हेर्नुहोस्, अघिको क्वेसनमा यहाँ मोडुलर रेसियोको भ्यालु दिएको छ, तर अहिलेको क्वेसनमा मोडुलर रेसियोको भ्यालु दिएको छैन नि। हो, यस्तो केसमा चाहिँ हामी मोडुलर रेसियो एम इक्वल टु निकाल्छौँ। मोडुलर रेसियो एम इक्वल टु 280/3 सिग्मा सिबिसी यो युज गरेर चाहिँ यहाँ निकाल्छौँ। अब यहाँ हेर्नुहोस्, सबै दिएकै छ। वाइड भनेको विथ बी दिएकै छ, इफेक्टिभ डेप्थ 450 दिएकै छ, सिग्मा सिबिसी दिएकै छ, सिग्मा एसटी पनि दिएकै छ। एम भनेको हामी त्यो फर्मुलाबाट निकालिहाल्छौँ। एएसटी भनेको अघि फर्मुला गरेका थियौँ नि, एसटी भनेको एन इन्टु पाई इन्टु डीको स्क्वायर बाई 4 इक्वल टु एन भनेको 4 इन्टु पाई इन्टु डीको स्क्वायर बाई 4। यहाँबाट युज गरेर एएसटी निकाल्छौँ। एएसटी निकालिसकेपछि अनि सबै स्टेपमा जाने। स्टेपमा फर्स्ट स्टेप भनेको एक्स निकाल्ने, सेकेन्ड स्टेप एक्स निकाल्ने अनि कम्पेयर गर्ने, एक्सलाई एक्सीसँग कम्पेयर गर्ने। यदि एक्सको भ्यालु चाहिँ एक्सी भन्दा कम आयो भने यो फर्मुला युज गर्ने, यदि बढी आयो भने यो फर्मुला युज गर्ने। यो गर्नु होला आफै प्र्याक्टिस यस्तै खाले। अब हामी अर्को भिडियोमा यस्तै टाइप सिङ्गली रेनफोर्स बिमको टाइप 2 वाला न्युमेरिकल लिएर आउनेछौँ। धन्यवाद।